हेलो एभ्रिवान, फेरि एउटा नयाँ भिडियोमा स्वागत छ तपाईहरुलाई। आज म तपाईहरुलाई केही जानकारी दिन आइसकेको छु। टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ होला, जो कि हामी देश विदेश जहाँसुकै जाए, अमेरिका हो, अस्ट्रेलिया जहाँसुकै भए पनि हामीले हाम्रो पात्र युज गरिरहेका छौँ र हाम्रो पात्रले अपडेट गरेको छ, जो कि एकदमै राम्रो अपडेट ल्याएको छ। तपाईहरुले थाहा पाइसक्नु भएको छ होला, हाम्रो पे एड गरेको छ। त्यहाँबाट हामीले मनी ट्रान्सफर गर्न सक्छौँ, जस्तो कि पैसा लेनदेनको बारेमा गर्न सक्छौँ। जस्तो कि नेपालमा विभिन्न अरू वालेट छन् भने एउटा नयाँ वालेट थपिएको छ जसको नाम रहेको छ हाम्रो पे। हाम्रो पे अरू वालेट जस्तै नै रहेको छ र इजी इक्वल टु एकदम राम्रो अप्सन रहेको छ। अनि विभिन्न अरू जस्तै अरू वालेट जस्तै यसले पनि एउटा राम्रो भूमिका निभाउनेछ भन्ने आशा र विश्वास लिएको छु मैले। यसमा एकदम इजी छ। अरू जस्तो कि अरू वालेटबाट तपाईँले साइन इन हुनुहुन्छ भने यसमा पनि साइन इन हुन सजिलो छ। फर्स्ट अफ अल गएर तपाईँले नम्बर दिनुपर्ने हुन्छ। ओटिपी फेस इन्टरफेस गरेपछि यति दुईवटा काम गरिसकेपछि ओटिपी हालेपछि तपाईँको एकाउन्ट बनेर तयार हुन्छ। अनि त्यसपछि केही प्रोसेसहरू रहन्छ कि तपाईँहरूले त्यसमा देख्न सक्नुहुन्छ। यो मेनुमा थुप्रो चिजहरू एड गरिएका छन् अरूमा, किनभने अरू वालेटहरू धेरै पुरानोदेखि खुलेका हुन्। त्यही भएको हिसाबले विभिन्न कुराहरू एड भइरहेका छन्, आइकनहरू। यो हाम्रो पेमा चाहिँ कुनै पनि आइकन त्यस्तो तपाईँले देख्न मिल्दैन, किनभने नयाँ हो। अनि त्यस भएको हिसाबले पनि कुनै पनि जो मेन आइकनहरू छन् तिनी मात्रै थपिएका छन्, जो अरू आइकनहरू बिस्तारै एड होलान्। अनि यसमा चाहिँ केवाइसी प्रोसेस तपाईँले थाहै नै छ। अरू वालेटमा पनि केवाइसी प्रोसेस गर्नुभएको छ भने यसमा पनि सेम त्यस्तै रहेको छ। जस्तो कि नागरिकताबाट पनि गर्न सक्नुहुन्छ। नागरिकताबाट जस्तो कि नागरिकताको ब्याक साइड एन्ड साइड तपाईँले दुई साइडको फोटो खिचेर हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ, आमा बुबा, अनि त्यसपछि गएर बाजेको नाम हाल्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ कहाँदेखि हुनुहुन्छ त्यहाँ गाउँको नाम, तपाईँ गाउँपालिका हो कि नगरपालिका हो त्यो सब्मिट गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी तपाईँको केवाइसी पनि यत्तिकै केही फिल गर्नुभयो भनेपछि तपाईँको केवाइसी प्रोसेस पनि पुरा हुन्छ। त्यही भएको त्यहाँबाट तपाईँले ट्रान्जेक्सन गर्न सक्नुहुनेछ। जस्तो कि लिन पनि योबाट सक्नुहुनेछ। यसको कुनै अहिलेसम्म सायद एप आएको छैन। यही हाम्रो पात्रको बिचबाट जो तपाईँले गर्न सक्नुहुन्छ। यसमा के रहेको छ भने जो यसमा के मध्यनजर राख्दै हाम्रो पे एड गरिएको हो भन्ने लाग्छ भने मलाई, जो कि हाम्रो पात्रमा जस्तो कि ज्योतिषशास्त्रहरू होइन, जस्तै नक्षत्रहरू हेर्ने कामहरू चल्थ्यो, त्यसमा चाहिँ अब लेनदेन गर्नको लागि अलि अप्ठ्यारो भएको हिसाबले र अरू वालेटहरूबाट मनी एड अथवा ल्याउँदाखेरि चाहिँ अलि असहज भएको हिसाबले गर्दाखेरि यसलाई मध्यनजर राख्दै चाहिँ हाम्रो पात्रले चाहिँ हाम्रो पे एड गरेको हो। त्यस कारणले एकदमै सजिलो भएको छ। हाम्रो पेले पनि अरू जस्तै सबैको मनमुटुमा रहन सफल रहनेछ। पक्कै पनि तपाईँहरूले जानकारी लिइसक्नु भएको छ होला। म सानो भिडियो बनाएको थिएँ, यसमा जानकारी दिनको लागि मात्र। पक्कै पनि राम्रो लागेको छ र भिडियो, किनभने म तपाईँलाई चाहनुहुन्छ भनेपछि अर्को भिडियो पनि बनाएर दिनेछु, जो कि केवाइसी र कसरी लगइन गर्ने भिडियो भन्ने भिडियो पनि अवश्य ल्याउनेछु छिट्टै। भन्दै छुट्टिन्छौँ। जय नेपाल।